Hello. What's up, guys? Hello, welcome back to my channel. साथीहरु आज पनि चाहिँ तपाईहरु समक्ष म एकदमै राम्रो डिभाइस लिएर आइपुगेको छु। यो वायरलेस क्यामेरा माइक चाहिँ एकदमै धेरै राम्रो हुन्छ है। अहिले चाहिँ अब चाहिँ तपाईले यो क्यामेरा लाएर भ्लग गर्न अनि भिडियो बनाउन YouTube मा भिडियो क्रिएट गर्नलाई एकदमै धेरै उपयोगी हुने रहेछ है। र मैले यो किनेर मैले यो प्रयोग गरे त्यहाँदेखि मेरो साउन्डमा चाहिँ एकदमै धेरै के आयो सुधार आएको छ। ल त गाइज अब यसले हामी अनबक्सिङ र रिभ्यू गर्ने छौं। यसको फुल रिभ्यू गर्ने छौं डिटेल्समा हैन। र यो बाइकमा हैन यदि तपाईहरु चाहिँ भ्लगिङ गरिरहनु भएको छ अनि भ्लगिङ गर्दाखेरि चाहिँ तपाईको त्यो यो नलाउँदाखेरि चाहिँ नि मोबाइलमा चाहिँ के हुन्छ त्यो माइकमा आवाज सररररर गर्छ र बोलेको केही सुनिदैन नि। यो लगाएपछि तपाईले त्यो सरर आवाज गइजान्छ हैन। किन भन्दा चाहिँ तपाई त्यो हेलमेट भित्र चाहिँ यसलाई चाहिँ लुकाउनुस् हैन, हावा नपस्ने गरी तपाईले त्यो यो उलाई चाहिँ तपाईले मैले जसरी गरेर तपाईले चेप्नुस्। आउनुस् म ट्राई गर्ने छु अनि तपाईलाई देखाउने छु र पहिला रिभ्यू गर्ने छौ अनि त्यसको टेस्ट गर्ने छौ ल त गाइज। DevRai 20M TV पहिला देख्न सक्नुहुन्छ म यसलाई खोल्न भन्दा अगाडि बाहिरको कभरलाई केही म मेन्सन गर्ने छु। यहाँ के भन्छ प्लग एन्ड प्ले हैन। अनि 20 मिटर्स लेन्थ चाहिँ लामोसम्म चाहिँ यसले के गर्छ, यसले चाहिँ काम गर्न सक्छ भन्यो हैन। र यसको छ प्रेस रेडियो हैन, अनि क्लियर टिम्बर हैन, अनि हेभी सेन्सिटिभ रहेको रहेछ, अनि वाइडली कम्प्याटिबल रहेको छ। तपाईले देख्न सक्नुहुन्छ यहाँ सिंगल वाला पनि हुन्छ रे र डबल वाला, र यो चाहिँ डबल वाला भेरिएन्ट हो है त। यो चाहिँ क्यामेरामा फिट गर्न यति राम्रो सजिलो भनेको छ हैन। लाइभ शोमा राम्रो हुन्छ, इन्टरभ्यु लिन, भ्लग अनि सर्ट गर्नमा एकदमै सजिलो हुन्छ। म चाहिँ अब यहाँ तपाईले भ्लग कतिको राम्रो हुन्छ हैन, बाइक मोटर भ्लग हुन्छ नि त्यो चाहिँ सरर साउन्ड आउँदाखेरि डिस्टर्ब हुन्छ नि, त्यस्तोमा चाहिँ एकदमै महत्त्वपूर्ण हुने रहेछ नि। र यसरी तपाईले देख्न सक्नुहुन्छ यहाँ राम्रोसँग हेर्नुस्। यहाँ चाहिँ डबल माइक दिएको छ। डबल माइक, एउटा माइक हो यो अर्को माइक, र यो रहेको छ यो एउटा रिसिभर हो। यो चाहिँ मोबाइलमा खाद्ने, मोबाइलको जुन ज्याक पिनमा खाद्ने। अनि यहाँ भित्र रहेको छ यो बक्स भित्र तपाईले देख्न सक्नुहुन्छ USB डाटा केबल, टाइप सी को USB डाटा केबल दिएको रहेछ। टाइप सी जाँदो रहेछ यसमा चार्जिङ चाहिँ तपाईले देख्न सक्नुहुन्छ यहाँ टाइप सी डाटा केबल जान्छ। र तपाईलाई यसको बुट गर्दाखेरि यहाँ अन गर्नुस्। यहाँ अन गर्ने ठाउँ छ, यतिखेर अन भयो। क्लिक गरिरहेको चाहिँ यो चाहिँ डिस्कनेक्ट छ है भनेर भन्यो, माइकसँग डिस्कनेक्ट छ भने हैन। अब जब हाम्रो माइक अन गर्छौं यहाँबाट अन गर्ने हो। माइक अन गरेपछि के हुन्छ भने यहाँ हेर्नुस्, अन गरेपछि कनेक्ट भयो। यो नीलो बत्ती बल्यो र यो हरियो बत्ती बल्यो नि यतिखेर यो क्लिक जुन चाहिँ छ नि त्यो हरा नि डिम रह्यो नि। अब चाहिँ दुईटामा कनेक्ट भइसक्यो। अब तपाईले प्रयोग गर्न सक्नुहुन्छ। म बाइकमा ट्राई गर्ने छु, बाइकलाई चाहिँ एकदम स्पिड हाँक्ने छु र यो माइकलाई चाहिँ हेलमेट भित्र लुकाउने छु। आउनुस् रिभ्यू हामी हेर्नेछौँ यसको कतिको रेस राम्रो दिन्छ गाइज। तपाईलाई परिशान भइरहेछ नि मोटो राइडरहरूलाई हैन, त्यसको लागि चाहिँ यो फाइदाजनक छ मोबाइलमा युज गर्नलाई। ल त गाइज अब ट्राई गर्नेछु। जस्ट टेस्टिङ। Testing. Just testing. कोनो मतलब नहीं है, स्पीड को दानो एकछिन चाहिँ चेकिङ मात्रै।